नमस्ते टासिदेली यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी बुद्ध धर्मको अत्यन्तै महत्त्वपूर्ण शिक्षाको विषयमा कुरा गर्न गइरहेको छौँ। पञ्चशील। पञ्चशील भनेको के हो, यसको महत्त्व के छ अनि कसले पालना गर्नुपर्छ र किन पालना गर्नुपर्छ। आज म यहाँहरूलाई यो भिडियो मार्फत यी कुराहरूको सरल र गहिरो तरिकाले बुझाउने प्रयास गर्दछु। संगीतुजेंगे तवा तुमचे पाउँछ थाम्बे तुन्दितेन्जप गौतम थियो लचक्छ। हामीले सबैभन्दा पहिला पञ्चशील भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। पञ्चशील भनेको सिद्धार्थ गौतम बुद्धले आफ्ना गृहस्थी बौद्ध अनुयायीहरूलाई दिनुभएको 5वटा आधारभूत नैतिक शिक्षाहरूलाई अथवा नैतिक नियमलाई नै पञ्चशील भनिन्छ। ती 5वटा नियमहरू के हुन् त? पहिलो रहेको छ प्राणातिपात नगर्ने। यसको अर्थ कुनै पनि जीव जनावरलाई नमार्ने अथवा हिंसा नगर्ने भन्नुभएको। दोस्रोमा रहेको छ अत्तदान नगर्ने। यसको अर्थ अरूको सामान अनुमति बिना नचलाउने अथवा नचोर्ने भन्ने हुन्छ। तेस्रोमा रहेको छ कामीष्टचार नगर्ने, अर्थात् गलत वा अनुचित सम्बन्धमा नजाने, शुद्ध आचरण मात्रै गर्ने। चौथोमा रहेको छ मिर्सवाद नगर्ने, अर्थात् झुट नबोल्ने, सधैँ सत्य बोल्ने भन्नु। पाँचौँमा रहेको छ मद्यपान नगर्ने, अर्थात् जाँच रक्सी अथवा नशा लाग्ने पेय पदार्थहरूको सेवन नगर्ने भन्नु। पञ्चशीललाई छोटकरीमा भन्नुपर्दा अहिंसा, इमान्दारिता, शुद्धता, सत्य र सजगता गरी यी 5वटा कुरालाई नै पञ्चशील भनिन्छ। अब यसो भन्दै गर्दा प्रश्न आउन सक्छ, यसको महत्त्व के छ? यसको महत्त्वहरू धेरै रहे तापनि म यहाँहरूलाई संक्षिप्त रूपमा केही भन्न गइरहेको छु। पहिलो रहेको छ पञ्चशीलको नियम पालना गर्नाले हाम्रो व्यक्तिगत जीवनलाई अनुशासित र शुद्ध बनाउँछ। त्यसै गरेर दोस्रोमा रहेको छ समाजमा आपसी विश्वास, करुणा र शान्ति ल्याउँछ। तेस्रोमा रहेको छ यी पञ्चशीलको नैतिक आधार बिना ध्यान, समाधि, प्रज्ञा जस्ता उच्च स्तरको अभ्यास गर्न सकिँदैन। चौथोमा रहेको छ यी पञ्चशीलको पालना गर्नाले अचल कर्म सञ्चित हुन्छ र दुःख कम भएर सुखद जीवन जिउन मद्दत गर्दछ। त्यसैले पञ्चशील भनेको केवल धार्मिक अभ्यास मात्रै नभएर हाम्रो दैनिक जीवनलाई सजिलो र सकारात्मक बनाउने आचार संहिता हो। यो पञ्चशीलको नियम कसले पालना गर्नुपर्छ त? बुद्धले यो पञ्चशीलको नियम कसका लागि बनाउनु भएको हो भन्नुपर्दाखेरि पञ्चशील भनेको मुख्यतया गृहस्थी बौद्ध अनुयायीहरूले पालना गर्नुपर्ने नियम, तर यसको महत्त्व सबैको लागि बराबर हुन्छ। भिक्षु भिक्षुनीहरूले अझ यसमाथि पनि विनय पिटकको धेरै नियमहरू पालना गर्नुपर्ने हुन्छ। सामान्य मानिसको लागि पञ्चशील सजिलो जीवन जिउने आधार पर्याप्त रहेको छ। त्यसैले जसले यी पञ्चशीलको पालना गर्छ त्यसको जीवनमा कहिल्यै दुःख र पीडा हुँदैन। अन्तमा भन्नुपर्दा पञ्चशील भनेको केवल धार्मिक नियम होइन, यो हाम्रो जीवनलाई शान्त, अनुशासित र करुणामय बनाउने आवश्यक एउटा आधार हो। यदि हामी सबैले यी पञ्चशीललाई हाम्रो दैनिक जीवनमा अपनायौँ भने हाम्रो व्यक्तिगत जीवन मात्रै होइन, सम्पूर्ण समाज पनि अधिक शान्त सुखी हुनेछ। धन्यवाद। आशा छ यो भिडियोले तपाईहरूलाई उपयोगी ज्ञान दिएको छ र यदि तपाईहरूलाई मन पर्यो भने लाइक,
कमेन्ट र सब्सक्राइब गरेर माया गरिदिनु होला। हस्त नमस्कार।